हरेक मानिसमा एउटा न एउटा कला प्रतिभा भएकै हुन्छ। ती कला प्रतिभाहरू कसैको सानैदेखि देखिने हुन्छ त कोहीको ठुलो भएपछि देखिन्छ। खास गरी बालबालिकाहरूमा सानैदेखि देखिने प्रतिभाहरू चित्रकला, गायन कला, नाच्ने प्रतिभा, त्यस्तै अरूको आवाज नक्कल गर्ने जस्ता प्रतिभाहरू देखा पर्ने गर्दछन्। आधुनिक प्रविधिको विकाससँगै फरक फरक प्रतिभालाई सिर्जना गर्ने पनि बालबालिकाहरू नै हुन्। यस्तै फरक प्रतिभा भएका सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल पश्चिम चितवनमा कक्षा 7 अध्ययनरत रोनिस भिका हुन्। उनले 10 भन्दा बढी बिट बक्स मुखले सजिलै बजाउन सक्छन्। कतिवटासम्म यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ? 8 कसरी कहाँ सिक्नुभयो यो चाहिँ? आफै सिक्नुभयो? हजुर। ल एउटा सुनाइदिनुहोस् त। अर्को पनि अब बजाइदिनुहोस् न। एकछिन है, एकछिन, सबै चाहिँ नबजाउने है, रुकी रुकी बजाउनु। सबै बजाइसक्यो, भइसक्यो, सिद्धि यो चाहिँ कतिवटा सिद्धि अहिले? हजुर, अहिले कतिवटा सिद्धि? 3-4 सुन्दर सिद्धिसक्यो है। जहाँ सकिन्छ नि त्यहीँ रोकिदेऊ कि है, हुन्छ? अनि म बोल्छु अनि एन्सर दिउँ है, हुन्छ? ल एउटा सिद्धि है, अहिलेसम्म सम्झ कि एउटा सिद्धि होइन। यो यसरी बजाउँदाखेरि कतिको गाह्रो हुन्छ मुखमा, अथवा यस सास फेर्दा घाँटीमा के छ त्यस्तो समस्या हुन्छ? पहिलोचोटि चाहिँ मलाई यस्तो गर्दा चाहिँ टन्सिल भएको थियो, अनि त्यहाँदेखि चाहिँ मलाई बानी बस्यो गर्दा पनि होला। अनि यो चाहिँ जुन सिक्नु भएको छ नि यस्ता कुराहरू कहाँबाट सिक्नुभयो यो चाहिँ बजाउनलाई? मैले युट्युब। अनि यो चाहिँ मुखको अथवा ओठको जिब्रोको जुन छ नि त्यो चलाउँदाखेरि सबै चाहिँ के मिल्नुपर्छ कि एउटै हुन्छ कि फरक फरक तरिका आफै गर्नुपर्छ? यस्तो बजाउनलाई चाहिँ तपाईँले कतिवटा जान्नुभएको छ? 8 जति गर्नुसक्नुहुन्छ है? अहिले एउटा त गरिसक्नु भएन, अर्को एउटा गर्नु होला अनि त्यसपछि रोकिनु होला है त है। ल एउटा गर्नुहोस् त। यो चाहिँ के भनेर बुझ्नेलाई चाहिँ केही फरक हुँदैन? नामहरू एउटै बजाउने बजाउने तरिका मात्रै फरक होइन? कुनै स्पिडमा हुन्छ, कुनै स्लोमा हुन्छ, होइन? मिडियममा हुन्छ होइन? हो। अनि यस्ता कुराहरू बजाउँदाखेरि होइन, अथवा यो स्कुलमा प्रोग्रामहरू हुँदाखेरि यो बजाउनुहुन्छ कि आफै मात्रै सिकेर आफूसँगै मात्रै छ यो कुराहरू? आफू सिक्छु अनि प्रोग्रामहरूमा पनि बजाउँछु। स्कुलमा प्रोग्राम हुँदा बजाउनु भएको छ? हजुर। के भन्नुहुन्छ साथीहरूले, सरहरूले के भन्नुहुन्छ? राम्रो गरे, राम्रो गरेछौ भन्नुहुन्छ? हजुर। अझै अझै सिक्दै जाने चाहना रुचिहरू के छ? अझै 10-20 पुऱ्याउने यस्तो हुन्छ कि के छ? मलाई अझै सिक्दै हो। अझै सिक्दै हुनुहुन्छ? युट्युबबाट सधैँ हेर्नुहुन्छ है? मेरो एउटा साथी पनि हो, पार्टनर। हजुर। हामी दुईजनाले बनाउँछौँ। ए मैले बनाएको उसले गर्छ, उसले बनाएको मैले गर्छौँ, अनि कोहीले गाउँछ, मैले भिडियो खान्छु। गीतसँगै यो बजाउन मिल्छ कि मिल्दैन? मिल्छ। गर्नु भएको छ? गरेको धेरै क्लासमा, हामीले ग्रुप फाइर मनाइने बेलामा जहिले पनि हुन्छ। साथीले चाहिँ गाउनुहुन्छ, तपाईँले चाहिँ बजाउनुहुन्छ? अहिलेसम्म 2 बजाइसक्नु भयो? हजुर। ल अर्को स्पिड, अलि स्पिडमा भएको बजाइदिनुहोस् न। म स्लोमा गरेर स्पिडमा जान्छु। हुन्छ हुन्छ।
गाह्रो भइराछ है हजुर गाह्रो सिद्दिन लाग्छ ल तपाईले यो बजाउँदै गर्दा खेरि हैन यो कसैले गीत गाइदियो भने चाहिँ तपाईले बजाउन सक्नुहुन्छ मिलाएर अ सक्छु अ कोही त्यस्तो साथी हुनुहुन्छ गाउनु ल को हुनुहुन्छ बोलाउनुस् सनेश दाइ सनेश हुनुहुन्छ ल आउनुस् त तपाईको परिचय भन्नुस् त नमस्ते मेरो नाम सनेश ब्रथकी मेरो स्कुलको नाम सनलाइट इङ्स बोर्डिङ स्कुल म क्लास 8 मा पढ्छु हजुर उहाँले चाहिँ के बजाउँदै हुनुहुन्छ थाहा छ नि तपाईलाई हजुर के भन्नुहुन्छ बीट बक्स हैन हो उहाँले बीट बक्स बजाउनुहुन्छ र तपाईले गीत गाउनुहुन्छ हैन र तपाई दुवै जनाले चाहिँ यसमा मिलाउनुस् है त कस हजुर एउटा गीत हुन्छ हाम्रो विद्यार्थीहरुको अलिकति यसो प्रतिभालाई लैजान खोजेको के है हुन्छ नि ल रेडी ल सुरु रेडी गर्ला सहे तिम्रो मेरो भेट फेरि होला या नहोला त्यस्तो मन मिलेन के मिलेन अनि सिरमा मिल्छ भने चाहिँ फेरि गाइस घरागन गाके घरागन त्यसमा मिल्छ हल्का रक गीत गा न नितेशहरुको आउनु भएन र जे आउँछ त्यही गाउँ ल घर आगन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई दुःख सुख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैलाई सम्झना मनबाट नै आशा छ माया यो नमोर सही मेरो तन अहिले यहाँ भयो नि मन भने सेनानी उतै छ हाम्रो नेपालमा हाम्रो नेपालमा आमा मेरी तिमी नरुनु है गीतमै एउटा बजाउनु भयो नि त हजुर बाँकी छन् अब अझ अझ दुई चारवटा अझै पनि बाँकी छन् होइन अब कस्तो चाहिँ बाँकी छ स्पिड वाला कि अलि स्लो कि मिडियम हजुर ल सुरु गर्नुहोस् यसमै दुईवटा गयो दुईवटा भन्नुभयो हजुर अब यो चाहिँ के छ बिहान बेलुकी स्कुलबाट गएपछि सिक्नुहुन्छ कि के गर्नुहुन्छ कहिले कहिले सिकिन्छ कहिले कहिले सिक्नुहुन्छ है हजुर गीत गाउनु पनि आउँछ तपाईँलाई आउँछ एउटा गीत गाइदिनुहोस् त सरको स्वर भन्नुहोस् तिमीले त भने थियो साडेर जाने छैनौ अरूको थाहा भएन आफू त यस्तो होइन मुटु नै छोरी लग्यो सुटुक्क आफ्नो प्यारी वचन त गरौँ मिठो तर हजुरले जिम्मेवारी आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू तिमीले त चाहिँ पारेछौ अर्कै केटोसँग अब म भने के गरौँ कस्तो छ नयाँ बुढो भन्न मेरी फुप्पो इन्स्टामा हेर्या थिए खाँदैछु तिमीलाई छुप्पु रिस पनि उठौ एकछिन किन जस्तो फोटो हालिस तेल पनि बस्छस् मुमा तर अर्कोले पायो मालिस आज लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू तिमीले त जै पारेछौ है अर्कै केटोसँग अब म भने के गरौँ ठिकै छु साथी अब साथी नै भन्नु पर्यो एन्सम नै छु नै अलिलो पनि गर्नु पर्यो बधाई तिमीलाई अबको यसले खुलेर जिउनु विदेशको मौसम यहाँ जस्तो हुन्न पानी छ तातो पिउनु मलाई त चाडी ठिक छ तर पढाइ त पुरा गर्नु अरू के छ अब अझ थप अझै आउँछ भने भन्नुहोस् न हजुर यति नै आउँछ गीत बाहेक अरू के आउँछ त्यस्तो यो दुईवटा बजाउने र गीत बाहेक अरू के गर्नु डान्स पनि गर्नुहुन्छ भोलिको दिनमा चाहिँ तपाईँले यो सिकिराख्नु भएको छ नि होइन किन यो सिकिराख्नु भएको छ भन्नुहोस् त आफ्नो रुचि यसमा छ आफूले मलाई गीत पनि गाउनुहुन्छ हजुर
भोलि यस्तै कुनै ठाउँमा कतै यस्तो अवसरहरू पाउनु भयो भने होइन गाउनलाई अथवा यो बजाउनलाई होइन त्यस्तोमा चाहिँ के छ के भन्नुहुन्छ? मैले एकचोटि प्रोसेस गरेको थिएँ त्यो कम्प्लिट भएन, त्यहाँ सिटै धेरै भएर त्यहाँ प्रोग्राम गर्न पाइएन, अनि एकचोटि मैले हाम्रै गाउँमा एकचोटि म नाचेको थिएँ प्रोग्राममा, दसैँ तिहार प्रोग्राममा। राम्रो भन्नुभयो होइन, त्यहाँ उत्कृष्ट हुनुभएको थियो, फर्स्ट सेकेन्ड केही भन्नुभएको थियो? त्यस्तो फर्स्ट सेकेन्ड होइन, जस्ट त्यहाँ रमाइलोको लागि नाच्नु भयो। हजुर, कुन ठाउँमा कहिले चाहिँ कति क्लासमा पढ्दाखेरि जानुभएको थियो? म त्यो 5 क्लासमा नाच्न जानुभएको थियो कि यो नाच्नु नाच्नु जानु त्यो बेला मैले जाने थिइनँ बिडबक्स। ए ए, भनेपछि नाच्न नै आउँछ? हजुर, अहिले हामीले यहाँ शनि थर्सडे अनि मोनेसडे हामीले यहाँ डान्स सिक्छौँ, डान्स डान्स अनि यो सिङ्गिङ क्लास। डान्स क्लास चाहिँ हाम्रो थर्सडे एन्ड वेनसडे, अनि सिङ्गिङ क्लास चाहिँ हाम्रो सटरडे हुन्छ। भनेपछि भोलि डान्सर बन्ने पनि चाहना छ? हजुर, चाहना त धेरै छ, त्यसले अब कुन कम्प्लिट गर्न सकिन्छ जे होस् त्यसमा चाहिँ रुचि चाहिँ छ। हजुर, घरमा सिक्नुहुन्छ? हजुर। बुवा मम्मीले के भन्नुहुन्छ? बुवा राम्रो, अझै अझै गर भन्नुभयो। अब लास्टमा केही छ? धन्यवाद हजुरलाई, मलाई एउटा मौका दिनुभयो मिडियामा आउनको लागि। थ्याङ्क यू, यति नै भन्न चाहन्छु। धन्यवाद है।